चत्रती बजाए मलाई दुईटा छोड दिया एउटा छोड जाऊ। तपाईहरुले भगवानसँग वर माग्दा कसरी माग्नुहुन्छ? मन्दिर गयो अनि मनमनमा होइन त। तर हाम्रै नेपालमा एउटा यस्तो मन्दिर छ जहाँ मानिसहरू मनमनैको साटो चिच्याएर आफूले चाहेको वर माग्ने गर्दछन्। पाल्पाको तिनाहुँ गाउँपालिका चारमा अवस्थित सत्यवती मन्दिरमा चिच्याएर वर माग्ने गरिन्छ। त्यति मात्र नभई त्यस मन्दिरमा वर माग्नको लागि मेला नै लाग्ने गर्दछ। सत्यवती बजैले कानले सुन्दिनन् भन्ने जनविश्वासका कारण ताललाई तीन पटक घुम्दै स्थानीय संस्कृति अनुसार जसले चिच्याएर वर माग्छ उसलाई पुरा हुने विश्वासले यहाँ जो कोहीले चिच्याएर वर माग्ने गर्दछन्। बोझे सत्यवती सत्यजुको सत्य बोझेले चाहिँ सत्यवती बोझेले चाहिँ नसुन्न सक्ने र बहिरी भएको कारणले चाहिँ सबै भक्तजनहरूले चाहिँ चिच्याएर वर माग्ने पहिल्यैदेखि पुरा पहिल्यैदेखि चलिआएको छ। त्यसपछि तालको छेउमा बाँसको लिङ्गो गाडेर पूजा गर्ने चलन छ। त्यहाँ पूजा गरी बजैको मन्दिरमा दर्शन गरी टीका ग्रहण गरिन्छ। मन्दिर नजिकै पूजा गर्ने स्थान तोकिएको हुन्छ। त्यहाँ बलि चढाउने चलन पनि छ। बोका पाठी हाँस रागा चढाउने चलन रहिआएको छ भने परेवा उडाउने गरिन्छ। कार्तिक महिनामा बाला चतुर्दशी परेकोमा जोग परेको भन्ने चलन छ। त्यति बेला यहाँ ठुलो मेला लाग्ने गर्दछ। देश तथा विदेशबाट झन्डै 3,00,000 भक्तजन पूजा गर्नका लागि मात्र यहाँ आइपुग्छन्। मेला भर्न जिल्लाभित्रका साथै गुल्मी रूपन्देही स्याङ्जा कपिलवस्तु नवलपरासी चितौन काठमाडौँ दाङ पोखरा सहित भारतको गोरखपुर गोन्डा लखनऊ नौतुनाहाबाट समेत यहाँ आउने गर्दछन्। गोड दुख्रा चोट लगिया चेत लगिया तरते क्या करें आराम से कहाँ से आए हैं आप? गोरखपुर से। ठीक है, आराम से एकदम, भगवान ने ठीक कर देगा। कहाँ दिखाउनु भएको दिदीहरू? सत्यवती बजै प्रकट भएको रोचक प्रसङ्ग छ। कुनै कालमा स्थानीय मगर जातिको बालक बिहानै सत्यवती ताल वरपर खेल्दै रहेछ। तालमा 81 सत्यवती बजै प्रकट भइछन्। बिहानै कहिल्यै नदेखेकी बुढी आइमाई देखेपछि बालक डराएछ। सत्यवती बजैले बालकलाई नडराउनु भन्दै म सत्यवती बजै हुँ, प्रत्येक वर्ष यसै समयमा म यही स्थानमा आउनेछु, मसँग भेट भएको कुरा कसैलाई नसुनाउनु, मैले भनेको मान्यौ भने तिमीले आँटेका सबै इच्छा मैले पुरा गरिदिनेछु, तर यी कुरा कसैलाई भन्यौ भने तिम्रो मृत्यु हुनेछ। घरमा पुगेपछि बालकले सत्यवती बजैसँगको भेटको कुरा सबैलाई सुनाएछन्। त्यसपछि बालकको मृत्यु भएछ। त्यसै किंवदन्ती अनुसार यहाँ प्रत्येक वर्ष मेला लाग्ने गर्दछ। महासत्यती बजैले वर मागे बखत गरे पुरा गर्छन् पुर्याइदिन्छन् पुग्छ भन्ने कुरा जनविश्वास छ। चिच्याएर वर माग्ने चलन चाहिँ यहाँ सत्यती बजे
गुडी बजै उहाँले कानले कम सुन्न सुन्नुहुन्छ अरे कम कानले सुन्नुहुन्न अरे त्यस कारणले छिच्याएर डोर माग्ने प्रकृति चलन रहेछ त्यसैले पहिले के भन्छन् पहिले के भन्छन् तर सारा मान्छेले चिच्याएर बर माग्ने भन्ने प्रचलित छ मैले सेवा गरेको त पहिलेदेखि जमानादेखि जस्तै यो मन्दिर बनाएको मैले नै हो हजुर मन्दिर चाहिँ नेताहरूले काठमाडौँ बोलाए सिंहदरबार बोलाए त्यहाँ गएर अलिकति बजेट लगाएर बनाएको यो मन्दिर हो र यो चाहिँ सुरुवात गरेँ त्यहाँदेखि मैले मन्दिरको सेवा गरेको पहिलेदेखि नै बाटोघाटो गरेको सबै मैले विकास गराएँ र यो चाहिँ भयो भने सम्पूर्ण सबै यो पहिलेको मोडेल त सब फालेर अर्को मोडेल बनाउने भन्ने कुरो यो भइरहेको छ कहिले हुन्छ त्यो चाहिँ हामी आटिएर पनि नहुने नाटिएर पनि नहुने र अहिले एउटा गाउँपालिकाले एउटा नयाँ मूर्ति बनाउनलाई 5 लाख बजेट आयो हजुर 5 लाखको बजेटको चाहिँ मूर्ति बनाएर अहिले स्थापना भइसकेको छ भित्र छ र उहाँहरूले अहिले नयाँ सुरुवात भएको छ अब बाजेको मूर्ति बनाउन बाँकी छ अब बजेको भयो हिजो चाहिँ स्थापना भयो हजुर भने पछि अब अरू अरू काम थुप्रै छ हेर्नुहोस् सरकारले कहिले भ्याउँछ कहिले गर्छ गर्नु भन्ने कुरा सत्यौती तालमा अहिले पर्यटकहरूका लागि काठबाट निर्मित भ्यू टावर अर्थात् मचान निर्माण गरिएको छ काठको मचानमा चढेर हिमाल र पहाडका डाँडा काँडाको दृश्य अवलोकनका लागि पर्यटकहरूलाई सजिलो भएको छ ताल नजिकैको गाउँमा 10 घरमा होमस्टे सञ्चालन गरिएको छ आजभोलि सत्यौती ताल घुमफिर गर्न जाने पर्यटकहरूका लागि बास बस्न सजिलो भएको छ यस ठाउँमा हामी कसरी पुग्ने बुटोल क्षेत्रबाट आउनेलाई दोभानको झुम्सा पानी मिलबाट पूर्व दिशातर्फ 2 घन्टा पैदल यात्रा गर्नुपर्ने हुन्छ करिब 6 किलोमिटर उकालो यात्रा सकेपछि हामी सत्यौती मन्दिरमा पुग्न सकिन्छ पाल्पाको तानसेन हुँदै सत्यौती ताल पुग्न सिद्धार्थ राजमार्ग पाल्पा बुटोल सडक खण्डको चरचरे अथवा 24 माइलबाट 2 घन्टाको पैदल यात्राबाट पनि हामी सत्यौती मन्दिरमा पुग्न सक्छौँ दोभानको झुम्सा पुलदेखि 8 किलोमिटर कच्ची मोटरमार्ग पनि छ तर सडक साँघुरो हुँदा सञ्चारकर्मीले प्रयोग गर्ने यातायातका साधन बाहेक अन्यलाई भने मेला अवधिभर यातायातको साधन सञ्चालनमा समितिले रोक लगाउने गरेको छ यसको लागि चाहिँ हाम्रो यो बाटोघाटोको लागि चाहिँ सकेसम्म हाम्रो अहिलेसम्म त्यस्तो बाह्य सरकारी तहबाट त त्यस्तो सहयोग भएको छैन बाटोघाटोको लागि र एउटा पालिकाबाट एउटा भनौँ वडामा छुट्याएको बजेटले हामीले सशक्त भेटोरे हाम्रो जहाँ अलि अप्ठ्यारो छ त्यहाँ प्रथममा हामीले मामलदारको चाहिँ सुधार गरेका छौँ हाम्रो माथिल्लो निकायदेखि यो ठाउँको लागि केही सहयोग भइदिएको भए यो बाटोको लागि केही भक्तजन यहाँ आउने भक्तजनहरूको लागि अलिक खुला रूपले हिँड्न यात्रा गाडीको यात्रा गर्दा पनि सहज हुन्थ्यो कि भन्ने आदरणीय श्रद्धालु भक्तजन मित्रहरू तपाईँहरू यो मेलाको क्रममा घुमिराख्नुहुन्छ अथवा यो एउटा नाकामा यो चाहिँ चौरामा जमाउनु भएको छ कसैले कसैलाई धक्का नदिकन कसैको कसैमाथि एउटा उसमाथि गर्गन अथवा एउटा चाहिँ पकेटमाथि हात नहालिकन आफ्नो उसमा चाहिँ तपाईँहरूले एउटा जिम्मेवारी नागरिकको हिसाबले एउटा आशीर्वाद लिनको लागि आउनुभएको छ त्यस कारणले कसैले कसैलाई पनि धक्का नदिकन आफ्नो हिसाबले पूजा पाठमा चाहिँ लाग्नको लागि म अनुरोध गर्दछु कम पनि हुन्छ कि धेरै पनि हुन्छ धेरै हुन्छ कि कहिले पूर्णिमा भरिखेर पनि आउँछन् आजदेखि द्वादशी त्रिदशी चतुर्दशी पूर्णिमा पर्या पूर्णिमापछि पनि आउँछन्
टाढा टाढाको भक्तजनहरू त पछि पछि पनि आइरहेका छन् र भनेपछि अहिले नआए पनि एकैचोटि नआए पनि अहिलेको अवस्थामा के छ भने सरकार एउटा उसले संस्थाले चाहिँ सबै संस्थाले यो चिनारी भइसकेका छन् प्रचार गरिसकेका छन् त्यो हुँदाखेरि अरू दिनमा पनि पूजा आजा चल्ने गराउने भन्ने कुरा सवालले अहिले मैले मेलामा ठुलो भक्तजन नआए पनि प्रत्येक दिनमा महिनामा पूजा गर्न आउँछन्। कहिले राति नै जानु भएको थियो? राति गएको हामी त लगभग 10 बजीतिर हिँड्ने थियौँ यहाँ रातिको। अब हामी फर्केको हामी त भर्खर आएको नि त। थुप्रै हुनुहुन्छ माथि थुप्रै है